लुङ्गी पहिले पहिले पहाडमा बस्ने आदिवासी महिलाहरूले लगाउने गर्दथे भने बसाइ सराइसँगै अहिले सहरमा बस्ने महिलाहरूले पनि लुङ्गी लगाउने गर्दछन्। यसका साथै अहिले सहरमा बस्ने आधुनिक युवतीहरूले पनि लुङ्गीलाई मोडर्न तरिकाले आफ्नै स्टाइलमा लगाउने गर्दछन्। लुङ्गी चाहिँ मगर समुदायमा एकदमै महत्त्वपूर्ण मानिन्छ। कसैलाई उपहार दिनको लागि पनि लुङ्गी नै दिने गरिन्छ भने परदेशबाट कोही परदेश आयो भने उसले आफ्नो चेलीहरूलाई पनि लुङ्गी नै दिने गर्दछ। यसका साथै बिहेहरूमा यताउति शुभ अवसरमा पनि आफन्तहरूमा लुङ्गी नै बार्ने चलन हुन्छ। लुङ्गी सिलाउने बेला सुरुमा यो दुईवटा टुप्पा ल्याउने, यो टुप्पालाई अब एउटालाई अलिकति लामो एउटालाई अलिकति छोटो बनाएर सुरुमा यसरी अर्को छेउसम्म सिलाउने। यो चाहिँ भित्रतिरबाट अर्थात् कपडाको उल्टोतिरबाट, यो कपडा उल्टो भने यो कपडाको सुल्टो हो, यसलाई एउटा अलिकति लामो अर्कोलाई अलिक छोटो गराएर यसरी अर्को छेउसम्म सिलाउने। सुरुमा यसरी सिलाउँदै सिलाउँदै अर्को छेउसम्म ल्याइपुर्याउने। यसरी राख्ने। अब यो छोटो भागलाई लामो भागले बिस्तारै यसरी फोल्ड गरेर छोपेर सिलाउँदै जाने। सिलाउने बेला ध्यान दिनुपर्छ यता कपडा नखुम्चियोस् भनेर। यसलाई अब यसरी थोरै तन्काउँदै यसलाई फोल्ड गर्दै यसको छेउछेउबाट सिलाउँदै ल्याउनुपर्छ। यसरी फोल्ड गर्दै अर्को छेउसम्म आइपुग्ने। लुङ्गीको भित्र यस्तो देखिन्छ भने बाहिरतिर यस्तो देखिन्छ। अनि हाम्रो लुङ्गी तयार भइसकेको छ।